नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। विगत 24 घण्टामा कोभिड-19बाट 9 जनाको मृत्यु, 1041 जना थप संक्रमित। एकै दिन अहिलेसम्मकै धेरै 1566 जना डिस्चार्ज। दाङका 2 अस्पतालका आइसियु र भेन्टिलेटर 5 महिनादेखि प्रयोगविहीन। जनशक्ति र बजेट नहुँदा समस्या परेको अधिकारीहरूको भनाई। बागलुङको भुजी खोलामा आएको बाढीमा परि बेपत्ताहरूको खोजबिन असहज बन्दै। प्रकोपमा ज्यान बचेकाहरूको दैनिकी कष्टकर। कोभिड-19 को खोप अर्को वर्षको अन्त्यसम्ममा मात्रै उपलब्ध हुन सक्ने WHO द्वारा जानकारी। खोपको अन्तिम परीक्षण यस वर्ष पूरा हुने। र महिलातर्फ हाफ म्याराथनमा विश्व कीर्तिमान। केन्याकी पेरेस जेप्चिटद्वारा 37 सेकेन्डको सुधारसहित नयाँ विश्व कीर्तिमान। समाचार विस्तारमा। आज कोभिड-19बाट 9 जनाको मृत्यु भएसँगै नेपालमा कोभिडबाट मृत्यु हुनेको संख्या 280 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 1041 जना कोरोना संक्रमित थपिएका छन् र एकै दिन सबैभन्दा बढी 1566 जना डिस्चार्ज भएका छन्। देशभर पछिल्लो 24 घण्टामा कोभिड-19बाट 9 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोभिड-19बाट मृत्यु हुनेको संख्या 280 पुगेको छ। यस्तै शनिबार नयाँ 1041 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 12,473 वटा PCR परीक्षण गर्दा 349 जना महिला र 692 जना पुरुष गरी 1041 जनामा संक्रमण देखिएको हो। देशभर शनिबारसम्म 45,277 जना कोरोना संक्रमित भएका छन्। काठमाडौँ उपत्यकामा मात्रै थप 408 जनामा कोरोना पुष्टि भएको छ। काठमाडौँ जिल्लामा 326 जना, ललितपुरमा 37 जना र भक्तपुरमा 45 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। 24 घण्टामा 1566 जना भने डिस्चार्ज भएका छन्। हालसम्म निको हुनेको संख्या 27,127 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। मन्त्रालयका अनुसार हालसम्म 7,57,963 वटा PCR परीक्षणहरू गरिएका छन्। अहिलेसम्म देशभर 17,870 जना सक्रिय कोरोनाका संक्रमित रहेका छन्, जसमध्ये आइसियुमा 167 जना र भेन्टिलेटरमा 24 जना उपचाररत रहेका छन्। त्यस्तै होम आइसोलेसनमा 8,004 जना तथा संस्थागत आइसोलेसनमा 9,866 जना रहेका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 6,701 जना रहेको छ। गएको 24 घण्टामा 9 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको निधन भएको छ र यसमा चाहिँ महिला 3 जना हुनुहुन्छ। मोरङको 43 वर्षीया, मकवानपुरको 52 वर्षीया र नवलपरासीको 37 वर्षीया 3 जना र पुरुषमा पर्साको 75 वर्षीय, महोत्तरीको 78 वर्षीय, काठमाडौँको 41 वर्षीय, 59 वर्षीय र 65 वर्षीय 3 जना र रूपन्देहीको 40 वर्षीय पुरुष गरी 6 जना र जम्मा 9 जनाको निधन भएको छ। आजसम्म निधन हुनेको संख्या 280 पुगेको छ। आजको जम्मा 349 महिला र 692 जना पुरुष गरी जम्मा 1041 जना संक्रमित भेटिनु भएको छ र अहिलेसम्मको जम्मा नेपालमा संक्रमित हुनेहरूको संक्रमण मुक्त भइसकेको र सक्रिय संक्रमित गरी जम्मा 45,277 जना हुनुहुन्छ। यसैबीच कोरोना महामारीका बेला जोखिममा रहेका गर्भवती र सुत्केरी महिलाहरू अस्पताल जान त्रसित भएको देखिएको छ। सरकारले त्यस्ता गर्भवती र सुत्केरी महिलाहरूलाई नियमित स्वास्थ्य परीक्षण गराउन र केही समस्या देखिए सावधानीपूर्वक नजिकको स्वास्थ्य संस्थामा जान आग्रह गरेको छ। कोभिड-19 भइसकेपछि कोभिड-19 भएको महिलाहरू जुन हुनुहुन्छ, अब उहाँ गर्भवती अथवा सुत्केरी हुनुहुन्छ भने केही समस्या पर्यो भने यो चाहिँ मेसेज हो, उहाँहरू तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा चाहिँ जानुपर्छ। तुरुन्तै स्वास्थ्य संस्थामा जानु पर्यो र सुत्केरी हुन चाहिँ स्वास्थ्य संस्थामै जाने, घरमा सुत्केरी हुन बस्ने होइन, यो चाहिँ उहाँहरूले बुझ्नुपर्छ। र एएनसी चेकअप गरिन्जेल, प्रेग्नेन्ट भइन्जेल पनि उहाँहरू अब स्वास्थ्यकर्मीको चाहिँ एकदम निकट रहेर कन्ट्याक्टमा रहेर चाहिँ बस्नुपर्ने हुन्छ
र अब सुत्केरी पश्चात पनि अब बच्चाको कुरा आउँछ होइन, ब्रेस्ट फिडिङ गर्नलाई ब्रेस्ट फिडिङ गर्न सकिन्छ। मिनिमम अब 6 महिनासम्म चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउने, तर उहाँले चाहिँ एकदम सुरक्षित भएर सुरक्षाका सबै प्रक्रियाहरू पुर्याएर बच्चालाई चाहिँ अब ब्रेस्ट फिडिङ गराउन सक्नुहुन्छ। यसबाट चाहिँ आमाबाट बच्चामा चाहिँ यो कोभिड-19 चाहिँ सर्दैन। कोरोना महामारी नियन्त्रणका लागि सरकारले पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना गर्न पुनः सर्वसाधारणमा आग्रह गरेको छ। क्यामेरामा राम थापाका साथमा श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढेसँगै काठमाडौँको भिरकुटी मण्डपभित्र क्वारेन्टिन स्थल निर्माण गरिने भएको छ। कोरोना संक्रमणको लक्षण देखिएका करिब 5 जनासम्म बस्न मिल्ने गरी 1 हप्ताभित्रमा सो क्षेत्रमा क्वारेन्टिन स्थल बनाउन लागि हो। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढ्दै गएपछि काठमाडौँको भिरकुटी मण्डपमा क्वारेन्टिन स्थल बन्ने भएको छ। भिरकुटी मण्डपभित्र खाली रहेको भिरकुटी मण्डप प्रदर्शनी कक्षलाई स्वास्थ्य मापदण्ड सहितको क्वारेन्टिन स्थल काठमाडौँ महानगरपालिकाले बनाउन लागेको हो। समाज कल्याण परिषद अन्तर्गत रहेको यो प्रदर्शनी कक्षमा क्वारेन्टिन स्थल बनाउन परिषदले अनुमति दिएपछि काठमाडौँ महानगरपालिकाले यो पहल अघि बढाएको हो। 36,000 वर्गफिट क्षेत्रफल रहेको प्रदर्शनी कक्ष भवनलाई मर्मत सम्हार गरी विभिन्न छुट्टा छुट्टै 10 वटा कक्षहरू निर्माण गरिने, क्यान्टिन लगायत व्यवस्थित थप टोयलेट र बाथरुमको निर्माण गरिनेछ। यहाँ बनाइने क्वारेन्टिनमा कोरोना संक्रमणको लक्षण देखिएकाहरूलाई सुरुमा यहाँ राखिने र परीक्षणपछि आवश्यकता अनुसार आइसोलेसन वा अस्पतालमा पठाउने व्यवस्था मिलाइनेछ। बढीमा 500 सम्म कोरोनाको लक्षण देखिएका व्यक्तिहरूलाई राख्न सकिने गरी तुरुन्त काम थालिने काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गे श्रेष्ठले जानकारी दिनुभएको छ। भिरकुटी मण्डप चाहिँ यो चाहिँ एकदमै राम्रो ठाउँ, कम्युनिटी पनि नभएको ठाउँ र एउटा मान्छेलाई यहाँ बस्दा दिक्क भयो भने हाम्रो बगैँचाहरू पनि भएको ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ बगैँचामा पनि घुम्न पाइन्छ। मान्छेलाई एउटै रुममा चाहिँ 14 दिन 15 दिन राख्नु पर्यो भने के हुन्छ, मेन्टली टर्चर हुन्छ। त्यसै कारण यो ठाउँ चाहिँ सुरक्षित छ भनेर अहिले चाहिँ हामी यो अवलोकन गर्न आएको हो। सबभन्दा काठमाडौँ मध्येमा चाहिँ अब सहरभित्र पनि पर्यो, मान्छेलाई आवत जावत गर्न पनि सजिलो। 1 हप्ताभित्रमा यो ठाउँलाई व्यवस्थित क्वारेन्टिन स्थलको रूपमा परिणत गरिनेछ। क्यामेरामा कृष्णहरि बकुन्छेका साथ मनोहरी थापा, काठमाडौँ। कोरोना संक्रमितको संख्या बढेसँगै लमजुङमा 100 शय्या आइसोलेसन थप गरिएको छ। 100 शय्या सहित जिल्लामा निर्माण भएका 3 वटा आइसोलेसनका साथै शय्या भरिएका र दिनहुँ कोरोना संक्रमितहरू थपिन थालेपछि शय्या थप गरी 200 पुर्याइएको छ। निर्माण गरिएको आइसोलेसन शय्या भन्दा संक्रमितको संख्या धेरै भएकोले व्यवस्थापनमा चुनौती थपिएपछि तत्कालै आइसोलेसन बेड थप्नु परेको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले बताउनुभयो। यस्तै पश्चिम नवलपरासीको सदरमुकाम परासीमा अक्सिजन सुविधा सहितको आइसोलेसन सेन्टर निर्माणको तयारी गरिएको छ। आइसोलेसन सेन्टरका लागि खर्च भने जिल्लाका 7 वटा स्थानीय तहले बेहोर्ने भएका छन्। जिल्ला स्तरीय कोरोना संकट व्यवस्थापन केन्द्र DCMCC को बैठकले लक्षण सहितका संक्रमितलाई राख्न अक्सिजन सुविधा सहितको 25 शय्याको आइसोलेसन सेन्टर स्थापना गर्न लागि प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकले जानकारी दिनुभयो। स्थानीय पालिकाहरूसँगको समन्वय र सहकारीमा त्यसलाई चाहिँ अगाडि बढाउने गरी हामीले सोच बनाएर आज एउटा छलफल चाहिँ अगाडि बढेको छ। उद्योग वाणिज्य संघको सभा हललाई आइसोलेसन सेन्टरको रूपमा परिणत गर्न लागि हो। काभ्रे सहित पूर्वका पहाडी जिल्लाका साथै बारा पर्सा लगायत तराईका जिल्लामा संकलित स्वाबको धुलीखेलमा परीक्षण हुने भएपछि धुलीखेल अस्पतालमा कोरोना परीक्षणका लागि चाप बढ्दै गएको छ। चाप धान्न अस्पतालले स्वचालित उपकरण जडान गरी स्वाब परीक्षण गर्ने गरेको छ। एक साता अघिसम्म दैनिक करिब 400 स्वाब परीक्षण हुने धुलीखेल अस्पतालमा अहिले 1000 भन्दा बढी स्वाबको परीक्षण हुन थालेको छ। यसका लागि अस्पतालले स्वाबको RNA निकाल्न स्वचालित उपकरण जडान गरिसकेको छ।
अटोमेटिक न्युक्लिक एसिड एक्सट्र्याक्टर नामक यो उपकरण भित्रिएपछि यहाँ खटिएका 9 जना प्राविधिकले अब दैनिक 12 देखि 1500 सम्म स्वाब परीक्षण गरी 24 घण्टाभित्रै नतिजा दिन सक्नेछन्। अहिले हामीले टार्गेट चाहिँ दिनको 1000वटा चाहिँ हामी टार्गेट गरेको छौँ। त्यसपछि यो चाहिँ स्वतः अहिले हामीले बढाउँदै जान्छौँ। यसका साथै कोभिड उपचारका लागि धुलिखेल अस्पतालले 50 शय्याको अलग्गै अस्पताल बनाएर सङ्क्रमितको उपचार गरिरहेको छ। अलग्गै भवनमा सङ्क्रमित राखिएका कारण यहाँ आउने अन्य रोगका बिरामीलाई कोरोना सङ्क्रमणबाट जोगाउन सहज भएको अस्पताल प्रशासनले जनाएको छ। लकडाउन सुरु भएदेखि नै कोभिड अस्पतालका रूपमा सङ्क्रमितको उपचार र परीक्षणमा खटिएका कारण स्वास्थ्य मन्त्रालयले धुलिखेल अस्पताललाई यो उपकरण उपलब्ध गराएको हो। अस्पतालका संस्थापक तथा काठमाडौँ विश्वविद्यालयका उपकुलपति डाक्टर रामकण्ठ माकाजु सरकारले सबै अस्पतालसँग सहकार्य गरी परीक्षण र उपचारको दायरा फराकिलो पारेमा अहिलेको महामारी रोकथामका लागि बल मिल्ने तर्क राख्नुहुन्छ। आज हामी सबैले चाहिँ एक आपसमा सहकार्य गरेर त्यो कसले पनि जित्न नसक्ने जस्तो लागेको यो कोभिडसँग लडाइँमा होमियो भने चाहिँ सरकारले पनि जित्छ, हामीले पनि जित्छ। तर सरकारलाई मात्र यो लडाइँमा होमाएर हामीहरूले चाहिँ आफ्नो दायित्वहरू पुरा गर्ने भने चाहिँ हामी एक आपसमा चाहिँ हामी सिद्धिने पनि सक्छ। धुलिखेल अस्पतालले जस्तै देशभरका सबै अस्पताल र स्वास्थ्य संस्थाले कोरोना महामारी विरुद्धको यो अभियानमा सक्रियता जनाउने हो भने कोरोना सङ्क्रमणबाट हुने मानवीय क्षति रोक्न थोरै भए पनि टेवा पुग्ने थियो। खगेन्द्र भण्डारी, नेपाल टेलिभिजन समाचार, बागमती प्रदेश, काभ्रे। देशका अधिकांश स्थानमा आइसियुको अभाव भइरहँदा कोरोनाको उपचार हुने दाङका ठूला 2वटा अस्पतालका आइसियु प्रयोगविहीन भएका छन्। बेलजुन्डी स्थित कोरोना विशेष अस्पताल र घोराहीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइसियु र भेन्टिलेटरको सुविधा भए पनि जनशक्ति र पैसाको अभावका कारण बिरामीहरू उपचार गर्न अन्यत्र जान बाध्य भएका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र कोरोना विशेष अस्पतालले दक्ष जनशक्तिको अभावका कारण आइसियु सञ्चालनमा ल्याउन नसकिएको जनाएका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले दक्ष जनशक्तिका साथै अक्सिजन प्लान्ट र सञ्चालनका लागि आवश्यक बजेट नभएका कारण भएका सामग्री पनि उपयोगमा ल्याउन नसकिएको जनाएको छ। भवनको चौथो तलामा आइसियु र भेन्टिलेटर राखिएकाले क्रिटिकल बिरामीहरूलाई सिलिन्डरबाट अक्सिजन दिएर सञ्चालन गर्न नसकिएको प्रतिष्ठानले जनाएको छ। उता प्रदेश नम्बर 5 सरकारले सञ्चालन गरेको कोरोना विशेष अस्पतालमा रहेका आइसियु पनि अझैसम्म प्रयोगमा आएका छैनन्। कोरोना विशेष अस्पताल व्यवस्थापन समितिका सदस्य सचिव डाक्टर सर्वेश शर्माले आइसियु र भेन्टिलेटर सञ्चालनका लागि आवश्यक दक्ष जनशक्ति नभएकाले उपकरणहरू प्रयोगमा ल्याउन नसकिएको बताउनुभयो। हामीलाई चाहिँ जनशक्तिको अभाव चाहिँ छ। सिस्टरहरू चाहिँ पाउनुहुन्छ, तर एनेस्थेटिक डक्टर जो चाहिँ क्रिटिकल केयर म्यानेजमेन्ट गर्ने डक्टरहरू, एनेस्थेटिक डक्टरहरू, त्यस्तै गरी फिजिसियन डक्टरहरू चाहिँ यो प्रदेशमै थोरै छ। यो समस्याले गर्दाखेरि आइसियु चाहिँ अलिकति चलाउन हामीलाई अप्ठ्यारो पर्यो। कोरोना विशेष अस्पतालमा राप्ती प्रादेशिक अस्पतालमा रहेका आइसियु र भेन्टिलेटर ल्याइएको हो भने प्रतिष्ठानले एक अमेरिकी फाउन्डेसनबाट प्राप्त गरेको हो। जिल्लाका अस्पतालमा आइसियु र भेन्टिलेटर सञ्चालन नहुँदा दाङसहित साबिकको राप्ती अञ्चलका बिरामीहरूलाई उपचारका लागि अन्यत्रै जानुपर्ने बाध्यता अझै हटेको छैन। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, दाङ। कोभिड-19 को संक्रमण रोक्न अग्रभागमा खटिने प्रहरीका लागि आइसोलेसन सञ्चालनमा आएको छ। अग्रभागमा खटिने प्रहरीमा कोरोना संक्रमण बढ्न थालेपछि प्रहरीले आफ्ना जनशक्तिका लागि आइसोलेसन तयार पारेको हो। मध्यपुर थिमीको पाठ्यक्रम विकास केन्द्रको एउटा ब्लकमा 18 शय्याको आइसोलेसन तयार पारेर सञ्चालनमा ल्याइएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी नायब परीक्षक एवं प्रवक्ता दीपक गिरीले जानकारी दिनुभएको छ। बागलुङको भुजी खोलामा आएको बाढीमा परि बेपत्ताहरूको खोजबिन असहज बन्दै गएको छ। यी लगायतका अन्य समाचार लिएर एकैछिनको विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 14औं महाधिवेशन मिति नजिकिएसँगै विभागहरू गठन गरेपछि असन्तुष्ट नेताहरू एकजुट भएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा असन्तुष्ट पक्षका नेताहरूले भर्चुअल बैठक गरेर सामूहिक रूपमा नै पछिल्लो गतिविधिको विरोध गरेका छन्। कांग्रेस सभापति देउवाको पछिल्लो गतिविधि विभाग गठन, मनोनयन, क्रियाशील सदस्यता वितरण लगायतको विरोधमा बैठक बसेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरू देउवाको गतिविधि विरुद्ध एकताबद्ध हुँदै छलफल अगाडि बढाएका छन् र वरिष्ठ नेता पौडेल पक्षले भर्चुअल बैठक गरेर पछिल्लो पटक विधान विपरीत भएका विभाग गठन खारेज गर्नुपर्ने,
जथाभावी वितरण भइरहेको क्रियाशील सदस्यताको वितरण तत्काल रोक्नुपर्ने माग गर्दै आएका छन् र पार्टी विधान अनुसार महाधिवेशन भएको 6 महिनाभित्र विभाग तथा शुभेच्छुक सङ्घ संस्थामा मनोनयन गरिसक्नुपर्ने व्यवस्था विधानमा उल्लेख गरिएको छ। बागलुङको ढोरपाटन नगरपालिका स्थित भुजी खोलामा बाढीसँगै आएको पहिरोमा परि बेपत्ता भएकाहरूको खोजी गर्न असहज बन्दै गएको छ। बाढीले पूर्वाधारहरू क्षतविक्षत बनाएका कारण खोजी कार्य असहज बनेको हो र बाढीमा अझै पनि 23 जना बेपत्ता छन्। बाढीले घरबास बगाएका कारण बचेकाहरूको दैनिकी पनि यति बेला कष्टकर बनेको छ। बागलुङको ढोरपाटन नगरपालिका स्थित भुजी खोलामा बाढीसँगै आएको पहिरोले ठूलो धनजनको क्षति पुर्याएको छ। ढोरपाटन नगरपालिकाको वार्ड नम्बर 6, 7, 8 र 9 को बस्तीमा भुजी खोला पसेपछि 31 घर पूर्ण रूपमा बगाएको हो। बाढीसँगै आएको पहिरोले 41 जना बेपत्ता भए। उनीहरू मध्ये अहिलेसम्म 15 जनाको शव फेला परेको छ भने अन्य 23 जना बेपत्ता भएका छन्। 3 जना एक दिनपछि सम्पर्कमा आएका छन्। पहिरोमा परि अन्य 4 जना घाइते भए। पूर्ण रूपमा 70 घर परिवार विस्थापित भएका छन्। 2वटा विद्युत गृह, स्वास्थ्य चौकी भवन, 1वटा झोलुङ्गे पुल, 2वटा विद्यालय भवन समेत पहिरोले बगायो। रातिको समयमा पहिरो आएपछि केही भागेर ज्यान जोगाए भने भाग्न नसक्नेहरू पहिरोमा पुरिए। अहिले सो स्थानका नागरिकहरू पहिरोदेखि त्रसित भएका छन् भने पहिरो पीडितहरू घाँस बाँस कपासको समस्या भएको बताउँछ। अनि यो बुट्टाहरू यहाँ ल्याएको थियो, हामी लुगाहरू पनि यहीँ छोडेर नाङ्गे एउटा सानो बच्चा थियो, त्यो बच्चा बोकेर हामी एउटा जङ्गलतिर लाग्यौँ। घर खेत सब लगिदियो अनि छोरा घरमा आएको थियो। घरमा बसेको छ त्यही दिन चाहिँ लगिदिएछ। पहिरोमा बेपत्ता भएकाहरूको खोजी भइरहे पनि तत्काल भेटिने सम्भावना कम भएको छ। बाढीले बगाएर धेरै छेदविच्छेद बनाएकोले बेपत्ताको खोजीमा समेत कठिनाई भएको छ। बाढी र पहिरोले कति घर परिवार विस्थापित भए, कति क्षति भए भन्ने यकिन तथ्याङ्क भने अहिलेसम्म आउन सकेको छैन। सबै उद्धार र खोजी कार्यमा लागिरहेकोले घटनाबारे विस्तृत विवरण प्राप्त हुन सकेको छैन। भूबनोटका आधारमा कच्ची जमिन भएकोले र अत्याधिक पानी परेपछि धेरै जनधनको क्षति भएको प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेले बताउनु भयो। ढोरपाटन नगरपालिका अलि चाहिँ भूगोलको हिसाबले पनि अलिक कठिन रहेको र त्यहाँको माटो र त्यहाँको बस्ती चाहिँ अलिकति चाहिँ डाँडामा रहेको अवस्थाको कारणले गर्दा त्यहाँ चाहिँ बढी नै क्षति भएको छ र मानवीय क्षति पनि बढी भएको छ। बस्ती अहिले सबै खोलामा परिणत भएको छ। बाढी पीडितहरूको लागि संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, विभिन्न सङ्घ संस्थाले राहत दिन सुरु गरे पनि वासस्थानको उचित व्यवस्थापन हुन सकेको छैन। किरण आचार्य, नेपाल टेलिभिजन, बागलुङ। यसैबीच बाढीले लघु जलविद्युत आयोजनामा क्षति पुगेपछि बागलुङको ढोरपाटन नगरपालिकाको बाढीग्रस्त क्षेत्रमा विद्युत र सञ्चार सेवा विच्छेद भएको छ। बाढीले 11वटा लघु जलविद्युत आयोजनामा क्षति पुर्याएको छ। मोबाइल टावरमा विद्युत आपूर्ति रोकिँदा सञ्चार अवरुद्ध भएको र त्यसबाट बेलैमा जानकारी लिन दिन अप्ठ्यारो भएको ढोरपाटन नगरपालिकाका उपप्रमुख कर्मती पुनले जानकारी दिनुभयो। क्षति पुगेका आयोजनामध्ये केही पूर्ण रूपमा र कुनै आंशिक मर्मत सुधार गर्नुपर्ने स्थिति रहेको पनि उहाँले बताउनुभयो। यसैगरी बागलुङको भुजी खोलामा आएको बाढीबाट प्रभावितहरूलाई गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राहत वितरण गर्नुभएको छ। प्रदेश सरकारका तर्फबाट उहाँले प्रत्येक मृतकका परिवारलाई 50,000 रुपैयाँ, त्रिपाल, म्याट्रेस, खानेपानीका लागि युरोगार्ड, विभिन्न औषधि र भाँडाकुँडा तथा घाइतेहरूका लागि 15,000 रुपैयाँ सहितका सामग्री वितरण गर्नुभएको छ। राहत वितरण गर्नुहुँदै मुख्यमन्त्री गुरुङले घरबार विहीनका लागि तत्काल अस्थायी बसोबासको बन्दोबस्त गर्न प्रदेश सरकारले 1-1 लाख रुपैयाँ उपलब्ध गराउने बताउनु भयो। उहाँले बाढी पहिरोबाट जोगिन सुरक्षित ठाउँ खोजेर बस्ती बसाल्नु पर्नेमा पनि जोड दिनुभयो। अलिकति यस्तो हुन सक्छ भनेर त्यस्तो कुराहरुमा ख्याल गरेर बस्ती बस्ने पहिरोको जोखिमबाट जोगिन 40 घर परिवारलाई नयाँ ठाउँमा स्थानान्तरण गरिएको रोल्पाको बाछिम भन्ने ठाउँ पनि पहिरोको उच्च जोखिममा परेको छ। बस्तीकै तल्लो भूगोलमा ठूलो पहिरो गएपछि नयाँ बस्ती पनि पुनः जोखिममा परेको हो। वर्षौंदेखि पहिरोको जोखिम झेल्दै आएका रोल्पाको सुनछहरी गाउँपालिका 1 फुलीवनकी मनपुरा घरती गत वैशाखमा फुलीवनमा रहेको पुरानो घर छोडेर पाछेमको नयाँ घरमा सर्नुभयो। अब त वर्षायाममा पनि ढुक्कसँग सुत्न पाइने भयो भन्दै हर्षित मनपुरा नयाँ घरमा निर्धक्कसँग 6 महिना पनि
बस्न पाउनु भएन। यही भदौ 5 गते आएको वर्षाले नयाँ बस्ती नै जोखिममा पार्ने गरी बस्ती मुनि ठुलो पहिरो गएपछि मनपुरालाई फेरि पुरानै चिन्ताले सताउन थालेको छ। गाउँपालिकाको मान्छेहरू सबले एउटा चेउरोले त्यो सार अब सबै त्यो बाछेनतिर सर पनि हुन्छ, हामी पनि सर्छौँ भनेर हामी सारी मैले एक सारी 1 लाख जग्गा किनेर घर गराउँ। अब त्यो पनि बट्कीको अब बस्ने कहाँ हो। अब प्रदेश सरकारले दिएको 3.5 लाखले मात्र घर बनाउन नपुग्ने भएपछि अरूबाट 5 लाख ऋण लिएर 8.5 लाखमा बनाएको नयाँ घर पनि छोडेर जानुपर्ने भएपछि मनपुरा चिन्तित बन्नु भएको छ। मनपुराको जस्तै अन्य 4वटा घर पनि अति जोखिममा रहेकाले ती घर परिवारलाई फेरि स्थानान्तरण गर्नुपर्ने देखिएको एकीकृत बस्ती विस्तार समितिका सदस्य सचिव खिमबहादुर विष्टले बताउनुभयो। यहाँ चाहिँ प्रतिवेदन बनाएर यहाँको वस्तु स्थितिको बारेमा चाहिँ माथि जानकारी गराउने कामहरू भइरहेको छ। गत आर्थिक वर्षमा बस्ती स्थानान्तरणको लागि प्रदेश 5 सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 15 करोड बजेट विनियोजन गरेको थियो। उक्त बजेटबाट फुलीवन र झङ्की गाउँका 40 घर परिवारलाई बाछेममा नयाँ बस्ती बनाई स्थानान्तरण गरिएको थियो। नयाँ बस्तीमा सडक, खानेपानी, सामुदायिक भवन, विद्युत विस्तारका काम पनि समावेश गरिएको भए तापनि सामुदायिक भवन निर्माण लगायतका काम भने अझै बाँकी छ। सुरक्षित ठानिएको ठाउँमा पनि पहिरो गएपछि नयाँ बस्ती विस्तारको काम पनि अन्यलमा परेको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, रोल्पा। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसबाट बच्न सबैले अपनाउनु पर्ने उपाय तथा सावधानीका बारेमा जानकारी दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज 1 दिने चेतनामूलक कार्यक्रम आयोजना गर्यो। नेपाल स्काउटका स्वयंसेवीहरू र सुरक्षा निकायको सहयोगमा स्वास्थ्य मन्त्रालयका तर्फबाट काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानमा गई नागरिकलाई सचेत गराइएको थियो। त्यसक्रममा अति आवश्यक काम नपरी घर बाहिर निस्कनै परे स्वास्थ्य सुरक्षाका सबै मापदण्ड अपनाएर कम्तीमा 2 मिटरको दूरी अपनाउन सुझाव दिइएको थियो। कोरोना भाइरसको बढ्दो संक्रमणलाई विचार गरी आम नागरिकलाई सजग बनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस प्रकारको जनचेतनामूलक कार्यक्रम आयोजना गरेको हो। बाहिर यसरी खुल्लामा हिँडिरहेको छ, जसको कारण चाहिँ दिनहुँ अझै झन् वृद्धि हुने क्रममा गइरहेको छ भने हामी चाहिँ नि नेपाल स्काउट लगायत अन्य संस्थाद्वारा मिलेर सबैजना मिलेर चाहिँ नि यो के अरे थाहा भएर पनि फेरि पनि अझै घरभित्र बस्न आह्वान गर्न हिँडेका हो। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि यसबाट बस्ने उपायबारे बहस हुँदै आएको छ। कोरोनाबाट बच्न मानिसहरूले आफ्नो रोग प्रतिरोधात्मक क्षमता कम हुन नदिन र रोगसँग लड्ने क्षमता विकास गर्नमा ध्यान दिन विज्ञहरूले सुझाव दिँदै आएका छन्। रोग प्रतिरोधात्मक क्षमताको विकास कसरी गर्ने त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। कोरोना भाइरसको संक्रमणले विश्वलाई नै अस्तव्यस्त बनाउँदै लगेको छ। विशेष गरी रोग प्रतिरोधात्मक क्षमता कम भएका, दीर्घरोग भएकाहरूलाई यो भाइरसको जोखिम बढी हुने गरेको विज्ञहरूले बताउँदै आएका छन्। कोरोनाबाट बच्न रोग प्रतिरोधात्मक क्षमताको विकास गर्ने खानेकुरा खानुपर्ने सुझाव पनि उनीहरूले दिँदै आएका छन्। कस्ता खानेकुरा खाँदा रोग प्रतिरोधात्मक क्षमता बढ्छ त? बिहान खाँदाखेरि चाहिँ दुध कम्तीमा अलिक 1 कचौरा दूध, गेडागुडी आधा कचौरा खाउँ, बदाम हो अंडा, बदाम खाने 8-10 टुक्रा बदाम खाउँ हैन, अंडा खाने अंडा उसिने हो खाउँ। त्यस्तै गरेर दिउँसो खाजा 10, साढे 10, 11 बजे खाने भने दाल भात तरकारी र दाल र भात 1 कचौरा भात, 1 कचौरा दाल र आधा कचौरे तरकारी वा साग खाउँ र सकिन्छ भने दही, त्यतिखेर दही खाउँ झन् 1 कचौरा र मासु खाने 2-3 टुक्रा भन्दा मासु धेरै नखाउँ, मासु पनि कम चिल्लोमा पकाउने गरौँ र चिउरा तरकारी, खाजामा चिउरा तरकारी, दही, फलफुल, एउटा फलफुल लिउँ र बेलुका खाना 7-8 बजीतिर खाँदा पनि रोटी वा भात खाने, दाल खाने हैन, तरकारी वा साग खाने र दही दूध जे खाए पनि त्यसमा बेसार हालेर सकिन्छ भने आधा चम्चा वा 1 चम्चा बेसार राखेर खाइयो भने चाहिँ त्यसले चाहिँ हामीलाई धेरै के भन्छ भने इम्युनिटी पावर बढाउँछ। र दिनभरिमा तेलको मात्रा चाहिँ 2 चम्चा भन्दा बेसी तेल प्रयोग नगरौँ। एउटा थाहा पाइन्छ नि घर परिवारमा
500 जनाको परिवार हुन्छ, 500 जना परिवारमा ठुला साना एउटा एभरेजमै हेर्नु भने कति चम्चा तेल हालिन्छ त्यसबाट पनि एभरेज निस्किहाल्छ होइन। र सलाद, कागती पानी, नरिवल पानी, ग्रिन टी, कालो चिया, चिनी बिनाको बेसार पानी होइन, ताजा सब्जीको रूपमा कम क्यालोरी पाइने यस्ता खाद्य पदार्थहरू खाने र चटनी बनाएर खाँदाखेरि चाहिँ त्यो नुन अलिक कम राख्ने प्रयास गर्ने। चटनीमा हामी अलिक धेरै नुन राखेर खाइरहेका छौँ र नुनले गर्दा हाइपरटेन्सन पनि हुन्छ, फेरि कोमर्बिडिटी अर्को पनि रोग लाग्यो भने कोभिडको इन्फेक्सन अर्को समस्या गराउन सक्छ। र चाहिँ यी सबै कुराहरूलाई यो खास कमन सेन्सको कुरा हो होइन, त्यति धेरै हामीले सधैँ गरिरहेको कुरा हामी अलिकति पाश्चात्यतिर लागेर मात्रै बिग्रेका हौँ। अब हामीले हाम्रै सधैँ प्रयोग गरेको कुरालाई स्लाइटली मोडिफाई गरेर मात्रै खाइदिने हो भने हामीसँग रोगसँग लड्न सक्ने क्षमता हामीमा राम्रै हुन्छ जस्तो मलाई लाग्छ। विज्ञहरूले मौसम अनुसारका फलफुल र सागसब्जी प्रशस्त खाँदा पनि रोग प्रतिरोधात्मक क्षमता विकास गर्न सकिने बताएका छन्। यस्तै नेपालीहरूले परम्परादेखि भान्सामा प्रयोग गर्दै आएका मौलिक मसलाबाट पनि प्रतिरोधात्मक क्षमता विकास हुन्छ। ज्येष्ठ नागरिक र गर्भवती महिलाहरूले त झन् अहिलेको जोखिमको समयमा पौष्टिक तत्त्वहरू बढी पाइने खाना खानुपर्छ। त्यस्तै गरेर हामीले दैनिक रूपमा मौसम अनुसारको हरियो सागसब्जी फलफुल खाने र दैनिक 2 लिटर पानी खानु पर्यो। र अहिले जुन आइरहेको छ नि भनाइ चाहिँ बेसार खानुपर्ने, म पनि एकदम यसको समर्थक हो होइन, किन बेसारमा चाहिँ विभिन्न किसिमका चाहिँ जस्तै बेसारमा बेसिकली कर्कुमिन भन्ने एउटा एन्टी रेट्रोभाइरल कम्पाउन्ड नै हुन्छ र त्यसमा एन्टिअक्सिडेन्ट प्रपर्टिज पनि अत्याधिक मात्रामा हुन्छ होइन। खाना पकाउने बेलामा विशेष ध्यान दिनुपर्छ। खाना पकाउँदा नुन र तैलीय पदार्थ सकेसम्म कम प्रयोग गर्नुपर्छ भने बिहान, दिउँसो र बेलुका के खाने भनेर निश्चित सूची बनाउँदा सहज हुन्छ। सधैँ खाने गरिएका खानामा थोरै मात्रै परिवर्तन गर्न सकिए रोग प्रतिरोधात्मक क्षमता विकास हुनेछ। जुन हामीले नर्मल खाना खाइरहेका छौँ त्यसलाई स्लाइटली अलिकति मोडिफाई थोरै परिमार्जन मात्रै गरियो र व्यायाममा अलिकति हामीले ध्यान दियौँ भने हाम्रो रोगसँग लड्न सक्ने क्षमता, हाम्रो प्रतिरोधात्मक शक्ति अथवा इम्युनिटी पावर बढाउन सकिन्छ, नसकिने होइन। अब खाद्य पदार्थ भनेपछि 2-4 किसिमका खाद्य पदार्थ हुन्छन् जसमा चाहिँ अब प्रोटिन भयो, कार्बोहाइड्रेट भयो होइन, भिटामिन्स, मिनरल्स र भिटामिन मिनरल्सहरू नै पर्दछन्। अब दैनिक रूपमा चाहिँ अब भनौँ न कार्बोहाइड्रेटको हकमा चाहिँ जस्तै अन्न भनिन्छ, जस्तै आटा भयो अथवा कोदो, फापर लगायतका चामल, तरुल जस्ता खानेकुराहरू ठिक्क मात्रामा खाने। प्रोटिन जन्य कुराहरूको हकमा भन्नुहुन्छ भने जसले चाहिँ मांस मसल्स बढाउँछ, त्यसमा चाहिँ जनावरका खाद्य पदार्थ अन्डा, माछा, मासु, दुध, दही होइन, गेडागुडी, पनिरहरू जस्ता कुराहरूलाई के समावेश गर्न सकिन्छ। मदिरा र सुर्तीजन्य पदार्थ खानेहरूमा रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ। यस्ता पदार्थ खानेलाई जुनसुकै रोग लाग्ने सम्भावना बढी हुन्छ। अझ यस्ता व्यक्तिमा कोरोना भाइरसको संक्रमण भएमा जटिल अवस्था आउन सक्छ। त्यही भएर यस्ता पदार्थ खानै हुँदैन भने नियमित रूपमा योग लगायतका शारीरिक अभ्यास गर्न सकिए रोग प्रतिरोधात्मक क्षमता विकास गर्न सहयोग पुग्नेछ। हाम्रो शरीरमा रोग निम्त्याउनुको लागि चाहिने तत्त्वहरू यस्ता मदिराजन्य वा सुर्तीजन्य पदार्थले बनाउँछन् र त्यो फ्री रेडिकलले चाहिँ क्यान्सरदेखि लिएर विभिन्न किसिमका रोग र इम्युनिटी पावर एकदम इम्युनिटी पावर घटाउँछ यिनीहरूले। सो यस्ता पदार्थको प्रयोग त अहिलेको अवस्था होस् वा जुनसुकै अवस्थामा पनि प्रयोग नगर्ने नै सल्लाह दिने गरेको छ। कोरोना भाइरसको जोखिम बढ्दै गएका बेला रोग प्रतिरोधात्मक क्षमता विकास गर्नु आवश्यक छ। यो सँगै सरसफाइमा ध्यान दिँदै सरकारले तोकेका स्वास्थ्य र सुरक्षा मापदण्डको पूर्ण पालना गरे कोरोना संक्रमणबाट बच्न सहयोग पुग्नेछ। फेरि पनि स्वागत छ। खाद्यान्न तथा औषधि लगायतका अति आवश्यक सामग्री ढुवानी गर्ने सवारी साधनहरूले पृथ्वी राजमार्गमा जुनसुकै बेला पनि आवागमन गर्न पाउने भएका छन्। यसअघि त्यस्ता सवारी साधनलाई काठमाडौँ उपत्यकामा रातिको समयमा मात्रै प्रवेश गर्न दिँदा बाटोमा सवारी जामको समस्या भएपछि नयाँ व्यवस्था लागू गरिएको हो। पृथ्वी राजमार्ग हुँदै उपत्यकामा अत्यावश्यक खाद्यान्न लगायत औषधि बोकेर आएका सवारीका साधनहरूलाई प्रहरीले आजदेखि जुनसुकै समयमा पनि नागढुङ्गा नाका प्रवेश गर्न दिने व्यवस्था मिलाएको छ। उपत्यकाका सबै शहरहरूमा निषेधाज्ञा लागू गरे यता बेलुकी 9 बजेदेखि बिहानको 4 बजेसम्ममा मालवाहक सवारीका साधनहरू नागढुङ्गा नाकाबाट उपत्यका प्रवेशको व्यवस्था लागू गरेको थियो। तराईका विभिन्न जिल्लाहरूबाट मालवाहक सवारीका साधनहरू दैनिक जसो निकैको संख्यामा राजधानीका लागि आउन थालेसँगै नागढुङ्गामा सवारी जाम बिहानको समयमा निकै बढ्न थालेपछि
थालेपछि यस्तो व्यवस्था मिलाएको हो। पहिले तोकिएको समयमा नाका प्रवेश गर्न नभएका सवारीका साधनहरूलाई धादिङमा रोकेर राख्दा समस्या आउन थालेपछि नाका प्रवेशमा समय अवधि हटाइएको प्रहरीले जनाएको छ। कोरोना भाइरसको संक्रमण थप फैलन नदिनका लागि स्थानीय प्रशासनले सबैजसो प्रभावित जिल्लाहरूमा निषेधाज्ञा लागू गरेको भए पनि राजमार्गमा सवारी चाप भने केही दिन यता बढेको छ। मालसामान ढुवानी गरेर पृथ्वी राजमार्ग हुँदै उपत्यका प्रवेशका लागि आएका सवारीका साधनहरू दिनभरि राजमार्गमा रोकिएर बस्नुपर्दा निकै समस्या आउने गरेकोमा अब सो समस्या समाधान हुने सवारी चालकहरू बताउनुहुन्छ। यो चाहिँ सिमेन्ट हो, अब छोड्ने रे गाडी छोडिदिन्छ रे भनेर आएको हो। तोकिएको समयमा नाका प्रवेश गर्न नपाएका सबै सवारीका साधनहरूलाई सडकमा नै रोकेर राख्ने गरिएको थियो। यसरी रोकिएर बस्नुपर्दा सवारी चालक र सवारी रोकेर बसेको स्थानका मानिसहरूलाई समेत कोरोना भाइरसको संक्रमणको जोखिम हुने त्रास बढ्दो थियो। आजकल नागढुङ्गा नाका हुँदै दैनिक जसो 1000 को हाराहारीमा सवारीका साधनहरू अत्यावश्यक खाद्यान्न लगायत औषधि बोकेर राजधानी प्रवेश गर्ने गरेको तथ्याङ्क प्रहरीसँग रहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, नागढुङ्गा, काठमाडौँ। गोर्खाको पालुङटार विमानस्थल पुनः सञ्चालनका लागि तयारी थालिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले कम्तीमा ट्विन अटर विमान उडान अवतरण गर्न सक्ने गरी संरचना निर्माण गर्ने भएपछि विमानस्थल सञ्चालनमा आउने सम्भावना बढेको हो। विमानस्थलमा धावन मार्ग र अन्य संरचना निर्माणका लागि ठेक्का सम्झौता भएको नेपाल नागरिक उड्डयन प्राधिकरणका निर्देशक प्रदीप अधिकारीले बताउनुभयो। आगामी असारसम्ममा पूर्वाधार निर्माण र सुधारको काम सक्ने गरी काष्ठमण्डप कन्स्ट्रक्सन प्राइभेट लिमिटेडसँग 3 करोड 17 लाख रुपियाँमा ठेक्का सम्झौता गरिएको बताइएको छ। हुम्लाको सर्केगाड गाउँपालिका 7 स्थित ठुला गाउँ बाहुन बाडामा भएको आगोलागीबाट क्षति पुगेका पीडितहरूलाई कर्णाली प्रदेश सरकारले राहत वितरण गरेको छ। कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलले गाउँपालिकाको रोडीकोट पुगेर राहत वितरण गर्नुभएको हो। गएको बुधबार साँझ लागेको आगोमा परेर पूर्ण रूपमा जलेर नष्ट भएका 6 वटा घर र आंशिक रूपमा नष्ट भएका 7 घरधुरीका लागि राहत प्रदान गरिएको हो। भारतमा कोरोना भाइरसबाट संक्रमितहरूको कुल संख्या 40 लाख भन्दा बढी पुगेको छ। कोरोना भाइरसबाट धेरै प्रभावितहरूको मुलुकमा पर्ने भारतमा एकै दिनमा 86,000 भन्दा बढी संक्रमित भएका छन्। सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार भारतमा पछिल्लो 24 घण्टामा 86,432 जना कोरोना भाइरसबाट संक्रमित भएका हुन्। त्यसैगरी भारतमा अहिलेसम्म कोरोना भाइरसबाट मृत्यु भएकाहरूको संख्या 69,561 पुगेको छ। तीमध्ये 1,089 जनाको पछिल्लो 24 घण्टामा मृत्यु भएको हो। विश्व स्वास्थ्य संगठनले कोभिड-19 विरुद्धको खोप निस्केपछि पनि आगामी वर्ष अर्थात् सन् 2021 को मध्यसम्ममा मात्र उपलब्ध हुन सक्ने जनाएको छ। विश्व स्वास्थ्य संगठनका प्रमुख वैज्ञानिक सौम्या स्वामीनाथले यो खोप आइसकेपछि पनि ठूलो मात्रामा बजारमा आउनका लागि कम्तीमा पनि आगामी वर्षको मध्यसम्म लाग्न सक्ने बताउनु भएको हो। स्विजरल्यान्डको जेनेभामा पत्रकार सम्मेलन गरी प्रमुख वैज्ञानिक स्वामीनाथले यस्तो जानकारी दिनुभएको हो। खोपको पछिल्लो चरण अर्थात् तेस्रो तहमा हुन लागेको परीक्षण यसै वर्षको अन्त्यसम्ममा मात्र पूरा हुने स्वामीनाथले बताउनु भएको छ। बंगलादेशमा रहेको एक मस्जिदमा भएको आगलागीमा परि कम्तीमा 12 जनाको मृत्यु भएको छ। एयर कन्डिसनरबाट भएको आगलागीमा अन्य दर्जनौं घाइते पनि भएको अधिकारीहरूले जनाएका छन्। बंगलादेशको नारायणगञ्ज जिल्लामा रहेको मस्जिदमा आगलागी भएको बताइएको छ। आगलागीमा परि कम्तीमा 37 जना घाइते भएको र 35 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। बाँकी समाचार एकैछिनमा। नेपालका नदीहरूमा एकपछि अर्को जलविद्युत कम्पनी निर्माण गर्दा र अवैध रूपमा बालुवा निकाल्दा जलयात्रा व्यवसाय सङ्कटमा परेको जलयात्रा व्यवसायीहरूले बताएका छन्। नदी नीति बन्न सके त्यसले उपयोगिताका आधारमा नदीहरूको वर्गीकरण गर्ने भएकाले अहिले देखिएको समस्या अन्त्य हुने भनाइ पनि व्यवसायीहरूको छ। नदी उपयोग सम्बन्धी स्पष्ट नीति नहुँदा जलयात्रा पर्यटन सञ्चालनमा समस्या भएको व्यवसायीहरूको भनाइ छ। नदी नीतिले कुन नदी कुन प्रयोजनका लागि उपयोग गर्ने भन्ने स्पष्ट व्यवस्था गर्ने भएकाले त्यसले सबै क्षेत्रको समुचित विकास गरी पर्यावरण संरक्षणमा समेत सहयोग पुग्ने नेपाल एसोसिएसन अफ ऱ्याफ्टिङ एजेन्सीले जनाएको छ। 1300-1400 मिटर हाइटभन्दा माथिलाई चाहिँ हामीले ती नदीको क्षेत्रलाई चाहिँ जलविद्युत
लगायत अन्य उपयोग गर्न सक्ने र 200-300 मिटरभन्दा तलकोलाई चाहिँ सिँचाइ बालुवा उत्खनन लगायत विकास निर्माणको कामलाई चाहिँ लिन सकियो र बाँकी जति 1200-1300 मिटरको हाइटदेखि 300-200 मिटरको हाइटसम्मकोलाई चाहिँ फ्री फ्लोइङको रूपमा छोडियो भने भावी पिँढीले पनि त्यसलाई उपयोग गर्न पाउँछन् र जल पर्यटन पनि त्यही जति पनि 1300-1400 मिटर हाइटदेखि 200 मिटरको हाइटमा जल पर्यटन पनि त्यसमै रमाउने हुनाले यतिलाई चाहिँ हामीले नदी नीतिमा स्पष्ट रूपमा लेख्न सकियो भने चाहिँ यसले जल पर्यटनलाई ठुलो टेवा पुग्छ। सरकारले नेपालका 16 नदीलाई जलयात्रा व्यवसायका लागि अनुमति दिएको छ, जसमध्ये भोटेकोशी, सुनकोशी र कर्णाली विश्व प्रसिद्ध नदीहरू हुन्। उक्त नदीमा जलयात्राका लागि विदेशी पर्यटकहरू बढी मात्रामा आउने गर्दछन्। त्रिशुली, सेती र मस्याङ्दी लगायत नदीमा पनि जलयात्राका लागि पर्यटकहरू आउने गरेका छन्। नेपालमा हाल 85 वटा कम्पनीले पर्यटन विभागमा सम्बन्धन लिएर जलयात्रा व्यवसाय सञ्चालन गर्दै आइरहेका छन्। प्रदीप चापागाई, नेपाल टेलिभिजन।